तपाईँ टेलिग्राम च्यानल बनाएर आफ्नो बिजनेसलाई इनबिल्ड गर्ने सोचमा हुनुहुन्छ? टेलिग्राम च्यानल कसरी बनाउने, त्यसलाई कसरी सेटअप गर्ने र कसरी रन गर्ने बारे जानकारी छैन भने यो भिडियो तपाईँको लागि। तपाईँ यो भिडियो हेरिसकेपछि प्रपर तरिकाले टेलिग्राम च्यानल बनाएर आफ्नो बिजनेसलाई इनबिल्ड गर्न सक्नुहुन्छ र त्यसैगरी टेलिग्राम च्यानल बनाउने मात्रै होइन, टेलिग्राम च्यानलमा आफ्नो फलोअर्स पनि बढाउन सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गर्नु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले यस भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हजुर, सुरुमा त तपाईँले आफ्नो टेलिग्राम ओपन गर्नुहोला। टेलिग्राम ओपन गरिसकेपछि पहिला त यहाँ 3 लाइनमा टच गरेर यहाँबाट चाहिँ तपाईँले टेलिग्राम च्यानल क्रिएट गर्न सकिन्थ्यो भने अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेन्सिलको आइकन अलिकति तल। यो पेन्सिलको आइकनमा टच गर्ने बित्तिकै यहाँ न्यू ग्रुप, न्यू सिक्रेट च्याट, न्यू च्यानल भन्ने अप्सन छ। यहाँबाट तपाईँले ग्रुप पनि बनाउन सक्नुहुन्छ, सिक्रेट च्याट पनि क्रिएट गर्न सक्नुहुन्छ र न्यू च्यानल पनि बनाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी च्यानलको बारेमा नै कुरा गर्छौँ। यहाँ तपाईँले तेस्रो नम्बरमा न्यू च्यानलमा टच गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ क्रिएट च्यानलमा टच गर्नुहोला। यदि क्रिएट च्यानलमा टच गरेर यहाँ तपाईँले च्यानल नेम लगाउन सक्नुहुन्छ। आफ्नो च्यानलको नाम राखिसकेपछि च्यानलको नाममा चाहिँ तपाईँले इमोजीहरू पनि राख्न सक्नुहुन्छ। अनि त्यसैगरी यहाँ तपाईँले क्यामेराको आइकनमा टच गरेर आफ्नो च्यानलको प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ। र प्रोफाइल पिक्चर राखिसकेपछि तपाईँले च्यानलको बारेमा डिस्क्रिप्सनहरू लेख्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन नोटमा लेखेर यहाँ कपी गरेर ल्याएको छु। यसलाई पेस्ट गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिस्क्रिप्सन लेखिसकेपछि अब हामी यहाँ माथि राइट बटन देख्न सक्नुहुन्छ। यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि अब तपाईँको च्यानल पब्लिक बनाउने हो कि प्राइभेट बनाउने हो त्यो यहाँ सोधिरहेको छ। प्रायः जसो हामी पब्लिक नै बनाउँछौँ। च्यानल बनाइसकेपछि प्राइभेट बनाउँदैनौँ र प्राइभेट पनि आवश्यकता पऱ्यो खण्डमा बनाउन सकिन्छ। यहाँ पब्लिकमा टिक लागिरहेको छ। अब तपाईँले तल देख्न सक्नुहुन्छ पब्लिक लिङ्क कुन तरिकाको लिङ्क बनाउन चाहनुहुन्छ त्यो लेख्नु होला। यहाँ मैले पब्लिक लिङ्क जेनेरेट गरिसकेपछि अब यहाँ राइट बटनमा फेरि पनि टच गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो च्यानल बनिसकेको छ। अब हामीले आफ्नो च्यानलका लागि मेम्बरहरू क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा कतिजना जति चाहिँ मान्छेहरू टेलिग्राम ओपन गरेर बसेको मान्छेहरू छ उनीहरूको कन्ट्याक्ट लिस्ट देख्न सकिन्छ। सबैलाई हामीले यसरी टिक लगाएर चाहिँ तपाईँले चाहिँ आफ्नो मेम्बरमा एड गराउन सक्नुहुन्छ सजिलैसँग। जति धेरै तपाईँसँग कन्ट्याक्ट छ त्यति धेरै चाहिँ मेम्बरहरू क्रिएट गर्न सकिन्छ। मैले यहाँ आफ्नो मेम्बरहरू क्रिएट गर्दैछु र यसरी मेम्बरहरू जति तपाईँले क्रिएट गर्नुभयो त्यति नै बढ्दै जानेछ र अरूले सर्च गर्दा पनि तपाईँको टेलिग्राम च्यानल टेलिग्राममा देखा पर्नेछ र यसै गरी चाहिँ हामीले आफ्नो बिजनेसलाई बिल्ड गर्न सकिन्छ। सेलेक्ट गरिसकेपछि यहाँ एरो बटनमा टच गर्नु होला। यदि गरिसकेपछि हाम्रो यहाँ देख्न सकिन्छ च्यानल रेडी भइसकेको छ। यहाँ अहिले सब्सक्राइबर 1 मात्र रहेको छ। अरूले अहिले हामीले भर्खरै सेलेक्ट गरेको साथीहरू मेम्बरहरू जहाँ यहाँ आउनेछ। यहाँ देख्न सक्नुहुन्छ सब्सक्राइबर मेरो 19 पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अघि जति पनि हामीले सेलेक्ट गरेको थियो त्यो हाम्रो सब्सक्राइबर बनेर यहाँ आउँछ र तपाईँले यहाँ चाहिँ आफ्नो प्रोडक्टहरू पोस्ट गरेर चाहिँ तपाईँले आफ्नो बिजनेसलाई इनबिल्ड गराउन सक्नुहुन्छ। प्रोडक्ट पोस्ट गर्ने बित्तिकै जति हाम्रो सब्सक्राइबर छ त्यति एक्टिभ सब्सक्राइबरहरूको टेलिग्राममा पुग्नेछ र हाम्रो प्रोडक्ट उनीहरूले देखेर खरिद गर्नेछ। यसरी चाहिँ हामीले बिजनेसलाई अगाडि बढाउन सकिन्छ। र त्यसै गरी अब हामीले चाहिँ यसरी बनाएको च्यानललाई चाहिँ च्यानलको लिङ्क पनि हाम्रो सोसल मिडियाहरू जस्तै फेसबुक अनि वाट्सएपहरूबाट चाहिँ सेयर गरेर अथवा युट्युबहरूबाट पनि सेयर गरेर तपाईँले आफ्नो सब्सक्राइबर बढाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले यहाँ आफ्नो च्यानलमा टच गर्नुहोला। यदि गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्भाइट लिङ्क भनेर यहाँ टच गरेर चाहिँ कपी लिङ्क तल कपी लिङ्क छ। कपी लिङ्कमा टच गरेर हामीले विभिन्न सोसियल मिडियाहरूबाट सेयर गरेर चाहिँ आफ्नो च्यानलमा जोडाउन सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। अर्को भिडियोमा टेलिग्राममा फोल्डरहरू कसरी क्रिएट गर्ने, च्यानल ग्रुप र आफ्नो प्राइभेट च्याटको फोल्डरहरू कसरी क्रिएट गर्ने त्यो तपाईँलाई सिकाउनेछु। आजलाई हामी छुट्टिन्छौँ। अवश्य नमस्ते, शुभ दिन।